यो हाम्रो समाजमा धेरै किसिमका कलाकृतिहरू हुन्छन्, तर ती कलाकृतिहरू बुझ्नको लागि चाहिँ कलाकृतिको अगाडि नै बसेर एउटा कुराकानी गर्नुपर्दो रहेछ कि। तर त्यो कुराकानी चाहिँ कस्तो हुनुपर्छ भने, जब हरेक किसिमका कलाकारहरूको कलाकृतिहरू अगाडि आउँछ नि, तब मात्र त्यसलाई महसुस गरेर कुराकानी गर्नुपर्ने अवस्था सृजना हुन्छ। जब चाहिँ हिमालयन आर्ट फेस्टिभलमा धेरै किसिमका सृजनात्मक कार्यक्रमहरू, सृजनात्मक कलाहरू अगाडि बढिरहेका हुन्छन्, र त्यसको जिज्ञासाको लागि चाहिँ हिमालयन आर्ट फेस्टिभलमा अगाडि आउनुपर्छ, हिमालयन आर्ट फेस्टिभलमा सहभागी हुनुपर्छ, जसले गर्दाखेरि त्यो सहभागिताको महसुस र त्यसले एउटा वातावरण जुन सृजना गर्छ, त्यो वातावरणको सृजनाले पनि एउटा कलाकारको हिम्मतहरू अगाडि बढ्छन् जस्तो लाग्छ मलाई। त्यही भएर पनि यो कलाकारको मेहनत मात्र भएर पुग्दैन, यहाँ कलाकारलाई पहिचान गर्ने मेहनतहरू तपाईँहरू हुनुहुन्छ, जस किसिमले चाहिँ त्यो मेहनतको प्रतिफलको स्वरूप अगाडि बढ्नुपर्छ होला। यो हिमालयन आर्ट फेस्टिभल यो नेपाल आर्ट काउन्सिलमा घटस्थापनाको दिन, जुन चाहिँ हाम्रो नेपाली समाजमा एउटा फेस्टिभिटीको सुरु हुन्छ, त्यसमा हाम्रो यो महान चाड बडा दसैँसँगै हाम्रो यो कलाकारहरूको पनि चाड हिमालयन आर्ट फेस्टिभलको सुरु हुँदैछ। नयाँ भनेको यो हाम्रो यो समसामयिक कलाको एउटा मनोरञ्जनात्मक मात्र नभइकन त्यसमा एउटा उद्देश्य छ, जुन उद्देश्यको लागि चाहिँ यो उद्देश्य भनेको चाहिँ कस्तो हुन्छ भने, हामी एउटा कलाकारको सृजनात्मक वातावरण मात्र नभइकन सबैलाई हाम्रो यो कलाकार भनेको के हो, कलाकृति भनेको के हो, कलाकारिता भने के हो भन्ने एउटा महसुस गराउने एउटा किसिमको वातावरणमय सृजनात्मक परिकल्पनाहरू त्यसमा समावेश हुन्छ। र त्यसमा अब अर्को एक्जिबिसन्स भन्दा पनि यसमा चाहिँ एउटा नयाँ युगको सुरुवात हुन्छ जस्तो लाग्छ, जहाँ चाहिँ नयाँ नयाँ कलाकारहरूलाई पनि एउटा किसिमको सहभागिताको अवसर प्राप्त गरिएको छ, र त्यस सँगैसँगै पनि हामीसँग भएका अग्रज कलाकारको पनि सम्मानको स्वरूप त्यहाँ कलाकृतिहरू राखिएका हुन्छन्। र यही कलाकारको सम्मान स्वरूप आउने यो हिमालयन आर्ट फेस्टिभलमा सहभागी भई तपाईँहरू त्यसमा जिज्ञासाहरू पोख्न सक्नुहुन्छ, र त्यसकै लागि म सबै कलाप्रेमी या कलाकारको आभार हुने व्यक्तित्वहरू या सबै व्यक्तित्वहरूलाई यो हिमालयन आर्ट फेस्टिभलमा निमन्त्रणा गर्दछु।